कहीँ न कहीँ उहाँको मृत्युको विषयमा टाइमिङ हेर्ने हो भने अचम्म छ। उहाँलाई के भनिएको छ, 1 बजे उहाँ बाथरुममा लड्नुभयो। टिचिङ हस्पिटल घर छेउमै छ, तपाईँहरू त घर पुग्नु भएको छ कि छैन? घर छेउमै छ, त्यहाँबाट हस्पिटलको दूरी म्याक्सिमम 5 मिनट्स, तर 45 मिनटपछि हस्पिटल कसरी पुर्याइयो? अनि बाथरुममा बेहोस भएर लडेको हो कि के हो भन्ने कुरो पनि अननोन छ। हो, पोस्टमार्टमको कुरा पनि यहाँ छ होइन। उहाँ एउटा प्रभावशाली र लोकप्रिय नेताको रूपमा, भोलि राष्ट्रपतिको रूपमा अथवा पार्टीको चेयरम्यानको रूपमा उदाउन सक्ने सम्भावनालाई अन्त्य गर्न कुनै न कुनै कन्स्पिरेसी त भएको छैन। यहाँ स्वीकार गर्नुभएको पछिल्लो समय चाहिँ पार्टीबाट केपी ओलीलाई साइड गर्ने र विद्यादेवी भण्डारीलाई चेयरम्यान बनाउने भन्ने जुन खालको एउटा गेम भइरहेको थियो। सुभाष नेम्बाङजी बहुत दुखी भएको एउटा कुरा थियो। अतिवादीहरूले टार्गेट कसलाई गरेका थिए? सुभाष नेम्बाङ। खुकुरी हान्ने, टाउको गिन्ने खुकुरी दलवालालाई अभिनन्दन गरेर उनीहरूको नाउँमा पैसा उठ्तीपुर्ती गर्नेहरूले थप्पडी मारेको त देख्नुभयो। वाह, आहा, सुभाष नेम्बाङजी बितेर हामी त बडो खुसी भयौँ भनेर मिठाई बाँडिरहेका छन्। कहीँ न कहीँ यस्ता तत्त्वहरूले कुनै न कुनै गडबडी त गरेका होइनन् भनेर बेनिफिट अफ डाउट चाहिँ लिन सकिन्छ। आशंका छ हैन? छ। सुभाष नेम्बाङज्यूलाई मन नपराउनेहरू पनि हजारौँ लाखौँको सङ्ख्यामा यहाँ आउनुभयो। सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाजी आउनुभयो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त झन्डा नि चढाउनु भयो। भनेपछि उहाँको व्यक्तित्व कस्तो छ? दलका शीर्षस्थ व्यक्तित्वहरू आए हो, तर राजवादीकै भए पनि राजेन्द्र लिङ्गदेनहरू आए, शीर्षस्थ नेताहरू आएर मलाई अन्तिम श्रद्धाञ्जली दिएका छन्। जीवनको एउटा अन्तिम विदाई कति सुखद पनि रह्यो भने उहाँले कुनै राज्यको ढुकुटीबाट उपचार गर्नु परेन, राज्य कोषबाट कुनै लामो समय औषधि उपचार गर्नु परेन। एक खालको सुखद उहाँको यो संसारबाट विदाई पनि भयो। त्यसले पनि हामी मूल्याङ्कन गर्न सक्छौँ कि कति स्वच्छ छवि भएका नेता हुनुहुन्थ्यो भन्ने कुरा। नम्बरी बाचे कालेले साँच्चै एक माघले जाडो जाँदैन। आदरणीय उपाध्यक्षज्यू, भोलि हजुर राष्ट्रपति हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्दा बडो अचम्म लाग्यो मलाई। पुण्य बाबु, यो शब्द अब प्रयोग नगरौँ। सायद मेरो जीवनमा यी पद अब आउँदैनन्, गए। अब बितेको कुरामा हामी त्यो धेरै उग्राएर अतीत उग्राएर बस्नु हुँदैन। म सम्भवतः यो जीवनभरि हुन्न, अब कति बाँचिएला थाहा छैन भन्नुभयो क्या। आफ्नो भाषणमा चाहिँ त्यसको खण्डन गरेको छ। कति भावुक सम्बोधन गर्नुभएको छ भने यदि स्वर्ग र नर्कको अस्तित्व छ भने मलाई इसाई भन्नेहरू नर्क खस्नेछन् भन्नुभएको छ। नम्बर 1। नम्बर 2, आज पनि सुभाष नेम्बाङज्यूबाट हामीले बुझ्नुपर्ने कुरा के? अत्याधिक चर्को मिडिया मोह नपालौँ, काम गरौँ, लो प्रोफाइलमा बसौँ, जनताको सेवा गरौँ र कमिसन घुसखोरी नगरौँ, देशलाई सही ट्र्याकमा लैजाउँ, गाली गलौज नगरौँ, मिलेर जाउँ। उहाँ पार्टी विभाजन भएकोमा पनि बडो दुःखी हुनुहुन्थ्यो। इन्डो वेस्टले खास गरी मोदी पङ्क्तिले प्रेसरै गरेर राष्ट्रपति हुन दिएन। तेस्रो भ्रम के फैलाइएको छ? संघीयताको विषय। अब हेर्नु, संघीयता धर्मनिरपेक्षताको विषयमा उहाँलाई जचेको थियो, मन परेको थियो वा थिएन, डजन्ट म्याटर। जस्तो जहाँसम्म धर्मनिरपेक्षता र संघीयताको कुरो छ, त्यो त प्रचण्डजी र गिरिजाप्रसाद कोइरालाले त्यतिखेरको प्रमुख लिडरहरू उहाँहरू हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर संसदमा पठाएको कुरा हो। अब मेरो श्रीमती खुद वैदिक सनातनी छिन्। हामी मुन्दुमलाई विश्वास गर्छौँ, हामी किरातेश्वर महादेवलाई विश्वास गर्ने मेरो फ्यामिली घरैमा पूजापाठ गर्छ। 33 कोटी देवताको निवास भएको छ मेरो घर पनि, किनभने त्यहाँ पूजा कोठा छ। र मेरो श्रीमतीले जहिले पनि मलाई टिका लगाएर मात्रै बिदाई गर्छिन्, घडा राख्छिन्। यस्तो मान्छेलाई अनावश्यक रूपमा इसाईसँग जोड दिए। मैले घृणा पो नफैलाएको। अनि उहाँले एउटा कुरा मलाई के भन्नुभएको थियो भने यो कुरा तपाईँले बोलिदिँदा राम्रो हुन्छ भन्नुभयो। अनि उहाँले छोराहरूलाई पनि त्यो संस्कार सिकाउनु भएको छ, छोराछोरीलाई। अहिले खबरदार, मिडियामा उहाँको व्यक्तिगत र पारिवारिक जीवनको बारेमा उल्टा सिधा झुटा कुराहरू आएको छ। आज यस्तो अवस्था, महाशत्रुलाई पनि मान्छेले 12औं दिनसम्म श्रद्धाञ्जली दिन्छन्। परिवारलाई संवेदना दिने बेलामा ठिक छ मुटु फुटेर मर्यो भनेर यस्तो बवाल बम ब्लास्टिङ तरिकाले यस्तो ढङ्गको वक्तव्यबाजी छ। सीता दाहालज्यू जो एउटा असल नारी हुनुहुन्थ्यो, उहाँलाई समेत श्रद्धाञ्जली नदिएर गाली गलौज गर्ने, हृदयमा मानवता सिद्धिएका, भोलि उनीहरूलाई त्यस्तो पर्यो भने के हो नि? म चाहन्छु, भगवान्लाई प्रार्थना छ त्यस्तो उनीहरूको जीवनमा नहोस्। जस्तो उहाँले जुन खालको राजनीतिक जीवन बिताउनु भयो, उहाँलाई प्रेरक मानेर युवा नेताहरू, तपाईँहरू नेता जस्तोमा कहिले पनि अराजक अभिव्यक्ति उहाँमा देखिएन, कहिले पनि कुण्ठा कसैप्रति पोख्नु भएन, कसैप्रति चाहिँ
दोषपूर्ण भावना राख्नु भएन। यो त आम राजनीतिक दलका नेता र तपाईँ जस्ता युवा नेताले सिक्नुपर्ने कुरा होइन? एकदम एकदम। उहाँलाई इन्डो वेस्टले राष्ट्रपतिको रूपमा अनुमोदन गरेन। मैले सुनेको कुरा त के भने खुद प्रचण्डज्यू पनि सुभाष नेम्बाङलाई राष्ट्रपति बनाउनुपर्छ भने ठिक छ भन्ने मतमा हुनुहुन्थ्यो अरे, तर इन्डो वेस्टले उहाँलाई किन अस्वीकृत गर्यो यो रहस्यमय छ। र उहाँ न्याय क्षेत्रको खलिफा हुनुहुन्थ्यो, ल क्याम्पसमा पनि पढाउनु भयो र उहाँका चेला चपेटा वरिष्ठ अधिवक्ता पनि हो। उहाँले चाहेको भए उहाँ यो देशको प्रधान न्यायाधीश हुने चान्स पनि थियो, उहाँ त्यो बाटोतिर जानु भएन। त्यसको लागि उहाँको विशेषता र गुणहरू के थिए त? उहाँको मेरिट के थिए? चारवटा कुरा थियो। एउटा, उहाँ राष्ट्रिय चिन्तन बोक्नुहुन्थ्यो। उहाँले माझ किराँतको एउटा किराँत समुदायको कुलदीपक भए पनि आफूलाई केवल लिम्बू समुदायको मात्रै होइन, म नेपाली हुँ, म नेपालीपन मैले देखाउनुपर्छ भन्ने कुरो हमेसा दिमागमा राख्नुहुन्थ्यो। दोस्रो, उहाँ कसैलाई घृणा गर्नुहुन्न थियो, पेल्नुहुन्न थियो, उदण्ड अभिव्यक्ति दिनुहुन्न थियो। चौथो, जति काम गरेको त्यो कामको विज्ञापन नगरौँ भन्ने खालको उहाँको सोचाइ थियो। पाँचौँ, उहाँलाई बदनाम गर्न त खोजे, तर मैले धेरै कुरा हेरेँ के, उहाँले खासै जीवनमा कमाइ दबाई गर्नु भएन छ। दुःखका साथ भन्छु, म इलाम पुग्न सकिनँ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। हामी एमालेका युवा नेता प्रखर वक्ता पुण्य गौतमसँग छौँ र आज विशेष गरी यो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, पशुपति आर्यघाट नजिक छौँ। आज एउटा पवित्र दिन पनि हो र आजकै दिनमा यो देशले एउटा शालीन भद्र बौद्धिक व्यक्तित्वलाई यो संसारबाट अन्तिम विदाई गरेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङलाई आज हामीले यो संसारबाट गुमाएका छौँ र उहाँलाई यही पशुपति आर्यघाटबाट अन्तिम विदाई गरेका छौँ। उहाँको व्यक्तित्वको विषयमा पुण्य गौतम नजिकबाट चिन्नुहुन्छ र निकट सम्बन्ध रहेका कारण उहाँको विषयमा उहाँले कसरी चिन्नुहुन्छ थोरै हामी चर्चा गर्नेछौँ। सर, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्ते। तपाईँले भर्खरै केही समय अगाडि तपाईँको नेता मात्रै होइन, यो देशकै लिडरलाई हामीले पशुपति आर्यघाटबाट अन्तिम श्रद्धाञ्जली दिएर विदाई गरेका छौँ। कस्तो महसुस गरिरहनु भएको छ? एकदम भावपूर्ण क्षणमा हामी छौँ। धुवामा जिन्दगी उड्यो। म सर्वश्री आदरणीय नेता, राष्ट्रिय रूपमा स्वीकृत एक कानुनवेत्ता, संविधान सभाका तत्कालीन अध्यक्ष, त्यस्तै गरी सभामुखको रूपमा 2 कार्यकाल असाध्यै महत्त्वपूर्ण ढङ्गले र सफल ढङ्गले गुजार्नुभएका शालीन, भव्य, बौद्धिक, सभ्य र सबै खाले जातीय धार्मिक अन्धविश्वासहरूबाट माथि उठेर राष्ट्रिय लिडरको छवि बनाएको आदरणीय व्यक्तित्व श्री सुभाष चन्द्र नेम्बाङज्यूलाई फेरि पनि भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्दै उहाँको परिवारजनप्रति, खास गरी भाउजू नानी बाबुहरूप्रति म गहिरो शोक संवेदना प्रकट गर्छु। साथीहरूलाई निवेदन गरौँ, त्यहाँनिर आज मानव समुद्र उर्लिएको थियो आर्यघाटमा। भर्खरै आर्यघाटमा उहाँलाई अन्तिम विदाई गरेर उहाँको दागबत्ती पछि राष्ट्रिय सलामी अर्पण भयो। नेपाली सेनाले उहाँलाई राष्ट्रिय सम्मान सैनिक गारदसहित अर्पण गर्यो। उहाँको आत्मालाई शान्ति प्रदान गरोस्, उहाँको वैकुण्ठमा बास होस्, म यो कामना गर्न चाहन्छु। र आज उहाँलाई यस्तो दिनमा हामीले विदाई गर्नु पर्यो कि आजको दिन भनेको कुशे औँसी, बुवाको मुख हेर्ने दिनमा, ह्याप्पी फादर्स डे भनेर पितालाई सम्मान गर्ने दिनमा बिहानै मेरो बाबुले पनि मेरा नानीहरूले पनि मलाई ह्याप्पी फादर्स डे भन्दै गिफ्ट दिएका थिए। तर म खुसी हुन सकिनँ, किनभने मेरो पिता तुल्य आज अलविदा भन्न पिताको मुख हेर्ने दिनमा लासमा परिणत भएको, पार्थिव शरीरमा परिणत भएको पिताको मुख हेर्दा बिचरा उहाँको छोराछोरीलाई कस्तो हालत भयो होला। तैपनि यसो भनौँ, सुभाष चन्द्र नेम्बाङ नेपालको होनहार राजनीतिज्ञ, जसले जीवनमा धेरै कुरा पाउनुभयो, जनताको भोट पाउनुभयो, माया पाउनुभयो। 2009 सालमा इलाममा जन्मिएको उहाँ उच्च मध्यम वर्गीय हुनुहुन्थ्यो, धनी वर्गबाटै आउनुभयो। उहाँको पिताजी स्वयं न्यायाधीश हुनुहुन्थ्यो र उहाँ न्याय क्षेत्रको खलिफा हुनुहुन्थ्यो, ल क्याम्पसमा पनि पढाउनु भयो र उहाँका चेला चपेटा वरिष्ठ अधिवक्ता पनि हो। उहाँले चाहेको भए उहाँ यो देशको प्रधान न्यायाधीश हुने चान्स पनि थियो, उहाँ त्यो बाटोतिर जानु भएन, सभामुख हुनुभयो।
तर दुःखका साथ भन्नुपर्छ, सायद नागरिकता विधेयकको अपोजमा रहेको हुनाले होला, नेकपा एमालेको अध्यक्ष उपाध्यक्ष भएको हुनाले होला, उहाँलाई इन्डो वेस्टले राष्ट्रपतिको रूपमा अनुमोदन गरेन। मैले सुनेको कुरा त के भने खुद प्रचण्डज्यू पनि सुभाष नेम्बाङलाई राष्ट्रपति बनाउनुपर्छ भने ठिक छ भन्ने मतमा हुनुहुन्थ्यो रे, तर इन्डो वेस्टले उहाँलाई किन अस्वीकृत गर्यो यो रहस्यमय छ। दोस्रो यस्तो भनिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी ओली स्वयंले त्यो चाहेनन् र आफू निकटका ढकाललाई चाहिँ सभामुखमा ल्याए भन्ने छ नि चर्चा। सभामुखमा कुराको गर्दा जब हार्ने भइसकेपछि मात्र राष्ट्रपतिको उम्मेदवार बनाइयो भन्ने छ। त्यसो त होइन, सभामुखको रूपमा त उहाँले 3 कार्यकाल गुजार्न नचाहनु भएको, सभामुखको रूपमा उहाँलाई ह्याट्रिक गर्न मन नलागेको, किनभने राष्ट्रिय सभा उहाँ संविधान सभाको अध्यक्ष पनि हुनुभयो। त्यो कुरोमा डाउट लिनु पर्दैन, किनभने मैले पनि यो जिज्ञासा राख्दाखेरि होइन पुण्य बाबु मलाई त्यो मनै भएन फेरि सभामुख भइरहन भनेर देवराज घिमिरेज्यूलाई त्यतिखेर स्थापित गराइएको हो। जहाँसम्म राष्ट्रपतिको कुरो छ, आज म तपाईँलाई नयाँ कुरो भन्दैछु, खुद प्रचण्डजीले पनि सुभाष नेम्बाङ हुनुहुन्छ भने कोही बात छैन, राम्रै छ भनेर भन्नुभएको थियो। र एमालेको एउटा कोर डिसिजन के हो भने चाहे हार्ने उम्मेदवारको रूपमा होस् चाहे जित्ने, सुभाष चन्द्र नेम्बाङज्यू नै नेकपा एमालेको तर्फबाट राष्ट्रपतिको क्यान्डिडेट भनिएको थियो। तर नियतिलाई यही निश्चित थियो, सायद उहाँ जस्तो डिजर्भिङ क्यान्डिडेटलाई शीतल निवासमा पठाइएन, किनभने उहाँ भइदिए भए नागरिकता विधेयक पनि पास हुँदैन थियो, यो देशभक्त थियो। सुभाष नेम्बाङज्यूलाई मन नपराउनेहरू पनि हजारौँ लाखौँको सङ्ख्यामा यहाँ आउनुभयो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाजी आउनुभयो, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त झन्डा नि चढाउनु भयो। भनेपछि उहाँको व्यक्तित्व कस्तो छ, दलका शीर्षस्थ व्यक्तित्वहरू आए हो, तर भए पनि राजेन्द्र लिङ्गदेनहरू आए, शीर्षस्थ नेताहरू आएर मलाई अन्तिम श्रद्धाञ्जली दिएका छन्। भनेपछि अरू कुरा भन्दा पनि उहाँको व्यक्तित्व बारेमा तपाईँ निकट भएको भएर पनि, तपाईँ एमाले पार्टीसँग पनि निकट, स्वर्गीय सुभाष नेम्बाङसँग पनि निकट भएको भएर हामी उहाँको व्यक्तित्वको विषयमा अलिकति चर्चा गर्न खोजिरहेको हो तपाईँसँग। जस्तो उहाँले जुन खालको राजनीतिक जीवन बिताउनु भयो, उहाँलाई प्रेरक मानेर युवा नेताहरू, तपाईँहरू नेता जस्तो उहाँ कहिले पनि अराजक अभिव्यक्ति उहाँमा देखिएन, कहिले पनि कुण्ठा कसैप्रति पोख्नु भएन, कसैप्रति चाहिँ दोषपूर्ण भावना राख्नु भएन। यो त आम राजनीतिक दलका नेता र तपाईँहरू जस्ता युवा नेताले सिक्नुपर्ने कुरा होइन? एकदम एकदम। अहिले उग्रताको डम्फु बजाएर, गाली गलौज गरेर, हिरो छापेर, तथा नाम बोलेर, भए नभएका कुरा गरेर, 12-27 डिङ हाँकेर, हुँदै नभएको शैक्षिक योग्यताको बम ब्लास्टिङ तरिकाले विज्ञापन गरेर आफूलाई सर्वज्ञानी देखाएर सोसियल मिडियामा केही लाउकीहरू हाबी भएका छन् र जनतालाई भ्रमित पारेका छन्। उहाँ कस्तो व्यक्तित्व भने तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। चुनाव चल्दै थियो, उहाँसँग चाहिँ मेरो कस्तो सम्बन्ध थियो भने पुण्यबाबु फेरि तपाईँको पछाडि 10-12वटा मिडिया आउला, एक्लै आउनु ल भन्नुहुन्थ्यो। उहाँलाई यो प्रचार त्यति मन पर्दैन थियो, मैले बुझेसम्म। मलाई औधी माया गर्ने होइन, रेस्पेक्टफुल पर्सन हो उहाँ। अनि एक दिन गएँ म, उहाँले जहिले मलाई एक ठाउँमा खाना खाने गरी आउनु है भन्नुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने पुण्यबाबु मलाई आत्मविश्वास छ, म चुनाव जित्छु, त्यसकारण प्रचार नगरौँ होला धेरै भन्नुभयो। मैले भने यसपालि पेचिलो गठबन्धन छ, के पो होला भने चिन्तै गर्नु पर्दैन, तर पुण्यबाबुले एकचोटि इलाम टेक्नु पर्यो भन्नुभयो। दुःखका साथ भन्छु म इलाम पुग्न सकिनँ। उहाँले एउटा सभामा गएर बोलिदिए राम्रो हुन्छ भन्ने चिताउनु भएको थियो, खैर उहाँले जित्नुभयो। भनेपछि गठबन्धनको बावजुद पनि जित्ने भन्ने बित्तिकै उहाँको लोकप्रियता इलाममा कस्तो थियो तपाईँले बुझ्नु भएको छ। झलनाथ खनालज्यूले समेत उहाँको प्रेज गर्नुभएको छ, उहाँलाई प्रशंसा गर्नुभएको छ। त्यसको लागि उहाँको विशेषता र गुणहरू के थिए त, उहाँको मेरिट के थिए? 4वटा कुरा थियो। एउटा, उहाँ राष्ट्रिय चिन्तन बोक्नुहुन्थ्यो। उहाँले माझ किराँतको एउटा किराँत समुदायको कुलदीपक भए पनि आफूलाई केवल लिम्बू समुदायको मात्रै होइन, म नेपाली हुँ, म नेपालीपन मैले देखाउनुपर्छ भन्ने कुरो हमेसा दिमागमा राख्नुहुन्थ्यो। दोस्रो, उहाँ कसैलाई घृणा गर्नुहुन्न थियो, पेल्नुहुन्न थियो, उदण्ड अभिव्यक्ति दिनुहुन्न थियो। चौथो, जति काम गरेको त्यो कामको विज्ञापन नगरौँ भन्ने खालको उहाँको सोचाइ थियो। 5औं, उहाँलाई बदनाम गर्न त खोजे, तर मैले धेरै कुरा हेरेँ के, उहाँले खासै जीवनमा कमाइ दबाई गर्नु भएन छ। तपाईँलाई एउटा फ्याक्ट भनौँ, उहाँ वकिल हुँदा अलि कमाउनु भयो होला, अथवा उहाँको पिताजी न्यायाधीश हुनुहुन्थ्यो, उहाँ उच्च वर्गको मान्छे हो, उहाँलाई काठमाडौँमा राम्रै घर बनाउन, गाडी चढ्न, रेस्टुरेन्टमा खान कुनै समस्या थिएन।
अनि उहाँले छोराहरूलाई पनि त्यो संस्कार सिकाउनु भएको छ छोराछोरीलाई। अहिले खबरदार मिडियामा उहाँको व्यक्तिगत र पारिवारिक जीवनको बारेमा उल्टा सिधा झुटा कुराहरू आएको छ। आज यस्तो अवस्था महाशत्रुलाई पनि मान्छेले 12औं दिनसम्म श्रद्धाञ्जली दिन्छन्। परिवारलाई संवेदना दिने बेलामा ठिक छ मुटु फुटेर मर्यो भनेर यस्तो बवाल बम ब्लास्टिङ तरिकाले यस्तो ढङ्गको वक्तव्यबाजी छ। सीता दाहालज्यू जो एउटा असल नारी हुनुहुन्थ्यो उहाँलाई समेत श्रद्धाञ्जली नदिएर गाली गलौज गर्ने हृदयमा मानवता सिद्धिएका, भोलि उनीहरूलाई त्यस्तो पर्यो भने के हो नि? म चाहन्छु भगवान्लाई प्रार्थना छ त्यस्तो उनीहरूको जीवनमा नहोस्। मानवीय संवेदना हुँदैन नगरौँ, ठिक छ। अनि अर्को कुरो यिनीहरूले फैलाएका 4वटा भ्रमको म खण्डन गर्छु। सुभाष नेम्बाङजी बहुत दुखी भएको एउटा कुरा थियो। उहाँले यो चाहिँ चाहनु भएको थियो मसँग, मैले बोले पनि थिएँ उहाँ राष्ट्रपतिको सबैभन्दा महत्त्वपूर्ण डिजर्भिङ क्यान्डिडेट हो भनेर मैले बोल्दाखेरि त्यो भिडियो पनि उहाँले मन पराउनु भएको थियो। पार्टी अफिसमा मलाई भेट्यो कि उहाँले छुट्टै चिया खुवाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो। अनि उहाँले एउटा कुरा के कुरामा गुनासो गर्नुहुन्थ्यो भने पुण्य बाबु सुन्नु न, उहाँले त्यो भिडियोमा पनि बोल्नु भएको रहेछ। आज मैले हेरेँ, मेरो श्रीमती खुद वैदिक सनातनी छिन्। हामी मुन्दुमलाई विश्वास गर्छौँ, हामी किरातेश्वर महादेवलाई विश्वास गर्ने मेरो फ्यामिली घरैमा पूजापाठ गर्छ। 33 कोटी देवताको निवास रहेको छ मेरो घर पनि, किनभने त्यहाँ पूजा कोठा छ। र मेरो श्रीमतीले जहिले पनि मलाई टिका लगाएर मात्रै बिदाई गर्छिन्, घडा राख्छिन्। यस्तो मान्छेलाई अनावश्यक रूपमा इसाईसँग जोड दिए। मैले घृणा पो नफैलाएको। अनि उहाँले एउटा कुरा मलाई के भन्नुभएको थियो भने यो कुरा तपाईँले बोलिदिँदा राम्रो हुन्छ भन्नुभयो। जस्तो जहाँसम्म धर्मनिरपेक्षता र संहिताको कुरो छ त्यो त प्रचण्डजी र गिरिजाप्रसाद कोइरालाले त्यतिखेरको प्रमुख लिडरहरू उहाँहरू हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर संसदमा पठाएको कुरा हो। अब सभामुख वा अध्यक्षको हैसियतले, संविधान सभाको अध्यक्षको हैसियतले त्यो रोक्न उहाँ सक्नुहुन्न थियो, याद गर्नु होला। किनभने त्यो त सेरेमोनियल भूमिका हो नि त। हो, सार्वभौम संसदमा प्रस्तुत गरेको त्यो अध्यादेश वा विधेयक वा प्रस्ताव निर्णयार्थ छलफल गराउनु उहाँको संवैधानिक बाध्यता थियो। त्यति कुरो नबुझ्ने यस्ता टप्परटुइयाहरूले के तर्क गरी खान्छन्? नम्बर 1, सभामुख सुभाष नेम्बाङ एक्जिक्युटिभ पदमा हुनुहुन्न थियो, एउटा कुरा यो बुझ्नु पर्यो। दोस्रो कुरो भनेको जहाँसम्म नागरिकता विधेयकको यहाँ हल्ला गरेका छन् त्यसको डेडली एगेन्स्टमा उहाँ हुनुहुन्थ्यो। देशलाई सिकिमीकरण फिजीकरण गर्नु हुँदैन भनेर अडान राखेकै कारण उहाँलाई इन्डो वेस्टले खास गरी मोदी पङ्क्तिले प्रेसरै गरेर राष्ट्रपति हुन दिएन। तेस्रो भ्रम के फैलाइएको छ संहिताको विषय। अब हेर्नु, संहिता धर्मनिरपेक्षताको विषयमा उहाँलाई जचेको थियो, मन परेको थियो वा थिएन, डजन्ट म्याटर। कति विषयमा उहाँको रिजर्भेसन थियो होला, तर रेस्पोन्सिबल चेयरमा बसेपछि मन लागे पनि नलागे पनि पढिबाची त सुन्नु पर्यो, प्रस्ताव त अनुमोदनको लागि निर्णयार्थ प्रस्तुत गर्नु पर्यो। त्यो उहाँको संवैधानिक दायित्व थियो वा बाध्यता थियो। यति भनेपछि सिद्धियो। र तपाईँले यो भनिरहँदाखेरि उहाँले जीवनकै अन्तिम सार्वजनिक भाषण जुन युवा सङ्घ नेपालको कोशी प्रदेशको अधिवेशनमा तपाईँले भनेकै कुरा उहाँले खण्डन गरेको छ। जो आफूमा लागेको आरोप धर्मनिरपेक्षता जबरजस्त सुभाष नेम्बाङले घुसाएको हो, संहिता पनि यसले नै घुसाएको हो भनेर जुन दोषारोपण गरिएको थियो, उहाँले जीवनको अन्तिम आफ्नो भाषणमा चाहिँ त्यसको खण्डन गरेको छ। भावुक सम्बोधन गर्नुभएको छ भने यदि स्वर्ग र नर्कको अस्तित्व छ भने मलाई इसाई भन्नेहरू नर्क खस्नेछन् भन्नुभएको छ। नम्बर 1। नम्बर 2, आज पनि सुभाष नेम्बाङज्यूबाट हामीले बुझ्नुपर्ने कुरा के? अत्याधिक चर्को मिडिया मोह नपालौँ, काम गरौँ, लो प्रोफाइलमा बसौँ, जनताको सेवा गरौँ र कमिसन घुसखोरी नगरौँ, देशलाई सही ट्र्याकमा लैजाउँ, गाली गलौज नगरौँ, मिलेर जाउँ। उहाँ पार्टी विभाजन भएकोमा पनि बडो दुखी हुनुहुन्थ्यो, मैले महसुस गरेको छु। र अर्को कुरो उहाँले पछिल्लो समय पार्टीभित्र केही कुराहरू जमेर राख्न खोज्दै हुनुहुन्थ्यो। टिका लगाउन म उहाँको निवासमा गएको थिएँ, मैले टिकटकमा पनि राखेको छु, श्रद्धेय अध्यक्ष लगायत उहाँको निवासमा। आहा, कस्तो सम्मान दिनुभयो। अनि भाउजूले पनि मलाई एकदमै माया गर्नुहुन्थ्यो, बाबु भन्नुहुन्थ्यो होइन। र सुभाष नेम्बाङज्यू मैले एक दिन कस्तो परेछ भने फेरि आजभन्दा 1 महिना अगाडि नमरी बाचे कालेले साँचे एक माघले जाडो जाँदैन, आदरणीय उपाध्यक्षज्यू भोलि हजुर राष्ट्रपति हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्दा बडो अचम्म लाग्यो मलाई। पुण्य बाबु, यो शब्द अब प्रयोग नगरौँ, सायद मेरो जीवनमा यी पद अब आउँदैनन्।
गए। अब बितेको कुरामा हामी त्यो धेरै उग्राएर अतीत उग्राएर बस्नु हुँदैन। म सम्भवतः यो जीवनभरि हुन्न, अब कति बाँचिएला थाहा छैन भन्नुभयो क्या, ठ्याक्कै यही शब्द। तर एउटा कुरा नि यहीँनिर हामी एउटा कुरा के पनि बहस गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ भने सुभाष नेम्बाङको जीवनको एउटा अन्तिम विदाई कति सुखद पनि रह्यो भने उहाँले कुनै राज्यको ढुकुटीबाट उपचार गर्नु परेन, राज्य कोषबाट कुनै लामो समय औषधि उपचार गर्नु परेन, एक खालको सुखद उहाँको यो संसारबाट विदाई पनि भयो। त्यसले पनि हामी मूल्याङ्कन गर्न सक्छौँ कि कति स्वच्छ छवि भएका नेता हुनुहुन्थ्यो भन्ने कुरा। उहाँको मृत्युको विषयमा एउटा कुरा चाहिँ मिस्टेरियस छ है, रहस्य भए कहीँ न कहीँ उहाँको मृत्युको विषयमा टाइमिङ हेर्ने भने अचम्म छ। उहाँलाई के भनिएको छ, 1 बजे उहाँ बाथरुममा लड्नुभयो। टिचिङ हस्पिटल घर छेउमै छ, तपाईँहरू त घर पुग्नु भएको छ कि छैन, घर छेउमै छ, त्यहाँबाट हस्पिटलको दूरी म्याक्सिमम 5 मिनट्स, तर 45 मिनटपछि हस्पिटल कसरी पुर्याइयो अनि बाथरुममा बेहोस भएर लडेको हो कि के हो भन्ने कुरो पनि अननोन छ। हो, पोस्टमार्टमको कुरा पनि यहाँ छ होइन। त्यसकारण कतै न कतै उहाँ एउटा प्रभावशाली र लोकप्रिय नेताको रूपमा, भोलि राष्ट्रपतिको रूपमा अथवा पार्टीको चेयरम्यानको रूपमा उदाउन सक्ने सम्भावनालाई अन्त्य गर्न कुनै न कुनै कन्स्पिरेसी त भएको छैन। यहाँ स्वीकार गर्नुभएको पछिल्लो समय चाहिँ पार्टीबाट केपी ओलीलाई साइड गर्ने र विद्यादेवी भण्डारीलाई चेयरम्यान बनाउने भन्ने जुन खालको एउटा गेम भइरहेको थियो होइन। त्यसमा कुरा के छ भने सुभाष चन्द्र नेम्बाङ कसैलाई लिनप्याओवादी शैलीमा कु गरेर आफू नेतृत्वमा आउने वा अरूलाई ल्याउने पक्षमा हुनुहुन्न थियो। कमसेकम एउटा कुरा चाहिँ के थियो भने लिडरसिपमा केही न केही नयाँपन आउनुपर्छ भन्ने कुरोमा चाहिँ उहाँ दृढ हुनुहुन्थ्यो। त्यतिको आधारमा उहाँलाई इन्टरनल कन्स्पिरेसी भयो भन्ने कुरो त स्वीकार्दिनँ, तर एक्सटर्नल कहीँ न कहीँ होइन। सुन्नुहोस्, अतिवादीहरूले टार्गेट कसलाई गरेका थिए? सुभाष नेम्बाङ। खुकुरी हान्ने, टाउको गिन्ने खुकुरी दलवालालाई अभिनन्दन गरेर उनीहरूको नाउँमा पैसा उठ्तीपुर्ती गर्नेहरूले थप्पडी मारेको त देख्नुभयो। वाह, आहा, सुभाष नेम्बाङजी बितेर हामी त बडो खुसी भयौँ भनेर मिठाई बाँडिरहेका छन्। कहीँ न कहीँ यस्ता तत्त्वहरूले कुनै न कुनै गडबडी त गरेका होइनन् भनेर बेनिफिट अफ डाउट चाहिँ लिन सकिन्छ। आशंका छ होइन? छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।